नमस्कार स्टार टाइम्स मा स्वागत छ म अप्सरा गौतम रुस र युक्रेन बीचको युद्ध सुरु भए यता नेपालीहरू रुसी सेनामा भर्ना हुने नेपालीहरूको संख्या विगतमा बढ्दो देखिन्छ विशेष गरेर रुसी सेनामा कति संख्यामा नेपालीहरू भर्ना भएका छन् भनेर सरकारी तथ्याङ्क नभए पनि हालसम्म 13 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्क रहेको छ विशेष गरेर रुसी सेनामा भर्ना भएर गएका नेपालीहरूलाई फर्काउन नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको छ तर त्यो सफल हुन सकिरहेको छैन तर पनि केही गएका नेपाली युवाहरू जो रुसी सेनामा गएका नेपाली युवाहरू भने आफै भागेर स्वदेश फर्किन कतिपय सफल हुनु भएको छ आज हामीसँग त्यस्तै एकजना युवा हुनुहुन्छ जो रुसी सेनामा भर्ना भएर केही समय युद्ध गर्नुभयो युक्रेन विरुद्ध त्यसपछि उहाँ फेरि अहिले स्वदेश फर्किएर आउनु भएको छ हामी आज विशेष कुराकानी गर्छौँ यहाँबाट गएका नेपालीहरू जो रुसी सेनामा हुनुहुन्छ जो युवाहरू उहाँहरूको अवस्था के कस्तो छ उहाँ नेपालदेखि रुससम्मको यात्रा उहाँले कसरी तय गर्नुभयो र त्यहाँ रहेका नेपालीहरूको अवस्था र त्यहाँ जुन उहाँ युद्धमा होमिनुभयो त्यसको वास्तविकता आज हामी विशेष गरेर चर्चा परिचर्चा गर्नेछौँ हामीसँग हुनुहुन्छ दिपेन्द्र थापा मगर उहाँ रुसी सेनामा भर्ती भएर फर्कनुभएका एकजना युवा आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदमै तपाईँ रुसी सेनामा भर्ना भएर फर्किनु भएको स्वदेश फर्किनु भएको पनि लगभग एक महिना जति भयो होइन बिचमा तपाईँ निकै व्यस्त हुनुभयो होइन सामाजिक सञ्जालमा हामीले देखिरह्यौँ यहाँको जुन यात्रा यहाँले चाहिँ अभिव्यक्त गरिरहनु भयो मैले तपाईँलाई सुरुमा प्रश्न गरेँ खासमा हाम्रो देशबाट रुसका लागि श्रम स्वीकृति छैन होइन तपाईँ नेपाली सेनामा जागिरे पनि हुनुहुन्थ्यो त्यो जागिर छोडेर चाहिँ तपाईँ बिचमै छोडेर रुसी सेनामा भर्ना हुन जानुभयो होइन यो कसरी रुस पुग्नुभयो सबैभन्दा पहिला मैले तपाईँलाई यो प्रश्न गरेँ हुन त मिडियाहरूमा पनि आइरहेछ होइन यो सन्दर्भ यस्तो छ अब मैले पहिला नेपाली सेनामा 7 वर्ष 2 महिना जुन जागिरको पिरियड भइसकेपछि त्यसलाई उपदान आएर त्यसपछि हजुरको मैले जागिर छोडेको त लगभग 3-4 वर्ष नै भइसकेको छ त्यसपछि त्यसमा मैले बिचमा रिजाइन गरेर बिचमा हरेक किसिमको त्यो सामाजिक सञ्जालहरूतिर मतलब सोसियल एक्टिभ भयो गाउँतिर पनि अनि त्यसपछि अब यता नेपालमा चाहिँ अब हामीले केही गर्ने अवसर पाइएन भनौँ न जस्तै अब कि त अब मैले बारम्बार पनि भनिरहेको छु कि त अरूको गुलामी गर्नुपर्ने अरूको झोला बोकेर चाकरी गरेर हिँड्नुपर्ने हाम्रो नेपाल यहाँनिर तथ्य र सत्य बोल्ने मान्छेहरूको अनि तथ्य र सत्य काम गर्ने मान्छेहरूको खासै भ्यालुएसन नभएको देश लाग्यो मलाई त्यसपछि अब जुनसुकै काम गर्न खोज्दा पनि तपाईँको चाहिँ अलिकति अब त्यसमा सक्सेस नभएको फिल गरेँ मैले अनि त्यसपछि अब विदेश जानुपर्छ अब आफू खुसी हुनुपर्छ अब फेरि अहिले त विदेश जानेको लहरै छ होइन भनेर मैले चाहिँ तपाईँको यो रुसमा भन्दा पनि पहिला अरू देशमा पनि ट्राई गरेको हो युरोप कन्ट्रीतिर पनि गरेँ त्यसपछि त्यसमा पनि अब 1 वर्ष 1.5 वर्ष 6 महिना 9 महिना यसरी अब झुलिँदै जाने हुन्छ भन्ने त्यसरी भइसकेपछि मैले अब खाडी मुलुकमा पनि भिजा लगाएकी होइन अनि तपाईँको मलेसियामा तपाईँको एउटा यो के इन्जिनियरिङ समथिङ त्यस्तै के टाइपको थियो त्यो कम्पनीमा मैले भिजा लगाउँदा त्यहाँ पनि 9 महिना मैले कुरेर बसेको अनि त्यसपछि त्यो नआइसकेपछि र अब आफूलाई पनि अब दिनदिन आर्थिक स्थितिदेखि लगाएर सबै कुराहरूमा जस अब आफू कमजोर भएको त्यो फिल भयो त्यो भइसकेपछि अब विदेश त नगई हुँदैन अब कुन देश जाने भन्ने त्यही बाटो खोज्दै गर्दा रुसी सेना मतलब रुसको बारेमा पनि अलिअलि जानकारीमा आयो टिकटक लाइभदेखि केही साथीहरूले गरेको टिकटक लाइभ त्यसपछि मिडियामा प्रचार प्रसार पनि थियो रुसी सेनामा यसरी नेपालीहरू भर्ना भएको तलब यति उति भन्ने पनि न्युजहरू सुन्ने हो त्यो सुनिसकेपछि तपाईँको चाहिँ अब जस म पनि एक किसिमको त्यसमा प्रोत्साहित भइसकेपछि तपाईँको मैले पनि त्यो बारेमा बुझ्न खोजेँ बुझ्ने अब त्यो मेरो त घर सुर्खेत हो म बस्ने त अनि त्यसपछि काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि म एक्लै आएको आइसकेपछि यहाँनिर अब केही त्यस्तो साथीहरूसँग सम्झौता के अरे छलफल गर्दाखेरि उहाँहरू चाहिँ यो बारेमा अलिकति जानकारी भएको र पठाउन सकिने टाइपको कुराहरू गर्नुभयो अनि त्यसपछि के कति लाग्छ यताउता भनेर समन्वय गर्दाखेरि अनि त्यसपछि पठाउन चाहिँ सकिन्छ यसरी यसरी भन्ने उहाँहरू जुन किसिमको त्यो बताउनु भयो बताइसकेपछि तपाईँको चाहिँ म पनि मलाई त्यो अट्र्याक्सन भयो कि जानुपर्छ अब होइन अब जस बन्दुक त मैले यहाँ पनि चलाएको होइन त्यहाँ पनि अब त्यही बन्दुकै चलाउने होला अब एउटा तपाईँको सामान्य स्टेनहरू गएर त्यो वार गर्न सक्छ भने
हामी त बन्दुकै चलाएको मान्छे हो अब हामीलाई आउने पनि त्यही हो होइन किन रुसले त अहिले सामान्य सामान्य व्यक्तिहरूलाई पनि लिइरहेको छ हजुर अनि त्यसपछि अब त्यो भन्दा त हामीलाई त अलिकति के सजिलो होला सहज होला अनि त्यसपछि हामीले जानेको अरूभन्दा पनि बन्दुकै समाउनु हो त्यसमा जानुपर्छ ठिकै छ अब अरू सबैले सकेको म किन नसकुला र भन्ने टाइपको त्यो भयो अनि स्यालेरीहरू पनि त्यही त हो नि अब हामी सबैभन्दा त अब हामीलाई यहीँ पुगेको भए अनि यहीँ अब तपाईँको देशमा रोजगार सिर्जना सबै कुराहरू भइदिएको भए आफूले भनेअनुसार हामीलाई बाध्यता पनि छ अब विदेश जानु पुरा रहर हुन्थ्यो र होइन अब त्यो त्यहाँ वार छ भने थाहा हुँदा हुँदै पनि नेपालीहरू होमिनु भएको छ कि अब म पनि त्यही हो अब म त्यहाँ गएर म चाहिँ बारम्बार टिकटक लाइभमा बसेर मैले भिडियोहरूमा होइन एकदमै यो हामीले सोचेको भन्दा धेरै के अरे हार्ड लडाइँ छ यहाँ हामीले इमेजिन गर्न नसकिने लडाइँ छ होइन नआउनुहोस् भनेर भन्दा नेपालीहरूले त्यो कुरालाई पोइन्ट गर्नु भएन जब मैले ड्रेस लगाएर कुनै गीतहरूमा होइन मनोरञ्जन दिलाउनको लागि आफूले पनि मनोरञ्जन लिनको लागि किनभने तपाईँको त्यो वार हो अब हरेक समय राति सुत्दा होस् उठ्दा होस् खाँदा बस्दा जति बेला पनि जस वारमै नगए पनि तपाईँको वरिपरि बम खस्न कहिले पनि छुट्दैन कि बराङ्गो बुरुङको त्यो सहर होइन अब त्यसमा चाहिँ अब आफूलाई अलिकति खुसी बनाउनको लागि भने हामीले बनाउने त्यो टिकटक भिडियोहरू होइन अनि त्यसपछि हामीले अब त्यो अरूलाई दिनको लागि सन्देश दिनको लागि र आफूलाई मन भराउनको लागि केही समय पाएको बेला बसिने लाइभलाई तपाईँको चाहिँ हामीले त्यो बसेको लाइभ र हामीप्रतिको त्यो जुन अब त्यहाँ रसियाको बारेमा बुझ्न चाहने नेपालीहरूको त धेरै ओहिरो हुन्थ्यो त्यहाँ जस्तै मैले पनि लाइभ बस्यो भने तपाईँको 1500 जनाको त्यो वाचिङ भइरहेको हुन्थ्यो कि अनि अब उहाँहरू चाहिँ अब त्यो देख्नुभयो होला कि यस्तो त्यहाँ गइसकेपछि त्यो सेलिब्रेटी भइदो रहेछ होइन अब ड्रेस लगाएको भिडियो हालिसकेपछि तपाईँको चाहिँ भ्युजहरू धेरै जाने रहेछ त्यो टाइपको त्यो फिल गर्नुभयो कि उहाँहरूले चाहिँ तपाईँको स्पेसियल मैले भन्न खोजेको सन्देश के थियो त्यो बुझ्नु भएन तर उहाँहरूले चाहिँ म एकातिर कुरा गरिरहेको हुन्छु होइन यहाँ वार छ खतरा छ यताउता भने मैले त्यो कुरा गरिरहेको हुन्छु तर उहाँहरूको कमेन्ट त्योमा नभएर म्याक्सिमम् तपाईँको चाहिँ के अरे 100 कमेन्ट भयो भने 900 कमेन्ट तपाईँको चाहिँ त्यहाँको स्यालेरी कति छ त्यहाँ भर्ना कसरी हुन सकिन्छ होइन यही टाइपको मात्रै जाने कि अनि त्यसपछि म सबैको उसलाई रिप्लाई गर्न नसकेपछि म चाहिँ एउटा भिडियो नै बनाएर हालिदिएको थिएँ कि जस्तो अब तपाईँले चाहिँ नेपालदेखि रुससम्मको यात्रा तपाईँको यो भयो यसरी तय गर्नुभयो होइन तपाईँ जानुभन्दा अगाडि जसरी तपाईँले जो कन्सल्टेन्सी मार्फत अथवा मेन पावरमा के मार्फत तपाईँ जानुभयो होइन बुझेर त्योभन्दा अगाडि चाहिँ जस्तो तपाईँले भिडियोहरू हाल्नुहुन्थ्यो होइन यहाँ वार छ यस्तो छ नआउनु होला भनेर त्योभन्दा अगाडि तपाईँ जति पनि नेपालीहरू थिए तपाईँको अब कोही साथीभाइ पनि थिए होला नि त्यो कन्सल्ट तपाईँसँग भएको थिएन त्यो बुझ्नु भएको थिएन तपाईँले जानु मैले आफू जाने बेलामा तपाईँको रुसी सेनामा भर्ना आबद्ध भइसकेको केही साथीहरूको टिकटक लाइभ चाहिँ हेरेकै हो होइन तर उहाँहरूसँग मैले कहिले पनि त्यो म्यासेज गर्ने चेष्टा गरिनँ कि होइन किनभने उहाँहरू त्यो एक किसिमको व्यस्त नै हुनुहुन्थ्यो अब हाम्रो म्यासेजको त्यहाँ फलोअप हुने कि नहुने सबै म्यासेजहरू जान्थे होइन उहाँहरूको त्यो लाइफमा पनि अनि त्यसमा मैले पठाएको एउटा म्यासेजले उहाँहरूको त्यो पोइन्ट हुन्छ भन्ने पनि छैन त्यो भएर उहाँहरूको त्यो व्यस्तता अनि त्यसपछि त्यो उसलाई देखेर पनि मैले म्यासेज गर्ने चेष्टा गरिनँ मैले अन्य ठाउँ बुझेँ बुझ्दाखेरि अब त्यहाँको चाहिँ अब सबैभन्दा त्यही हेऱ्यो स्यालेरी के कति छ होइन भन्दाखेरि अब तपाईँ 1 वर्षभित्र पिआर पाउने त्यसपछि अब स्यालेरी अब पिआरको त्यति मतलब होइन मलाई जो स्यालेरी नै राम्रो लगाएर गएको हो म अनि किनभने अब तपाईँको नेपालीहरूलाई अब त्यही बन्दुक चलाएर यहाँनिर मैले 10,000 जागिर स्टार्ट गरे हो नेपाली सेनामा मैले छोड्दाखेरि तपाईँको 21-22 हजार थियो होइन भने अहिले हदै होला 30,000 कर छैन होला सायद नेपाली सेनाको जवानको होइन भनेपछि अब त्यहाँ यहाँ 30,000 खाएर त्यही दुःख हो भने त्यहाँ त्यही दुःख गरेर 3 लाख रुपियाँ पाइन्छ भने त होइन किन नजाने भन्ने टाइपको त्यो त्यो पनि फिल भयो कि अनि फेरि मैले पहिला नेपाली सेनामा जागिर गर्दै गर्दा पनि अब यहाँको दुःखहरू त यहाँ त हामीले त स्पेसल फोर्सहरूको ट्रेनिङहरू पनि गरे हो नि त यहाँको दुःख यहाँको त्यो हेर्दाखेरि अनि मैले त्यही मेरो भाइहरू पनि इन्डियन लाउडे ब्रिटिस लाउडेहरू पनि छन् अनि उनीहरूलाई पनि कन्भर्ट गर्थेँ कि उनीहरूलाई इमेजिन गर्थेँ अनि मलाई आफूलाई उयो गर्थेँ होइन त्यो कुरा दुःख त्यही छ कि नेपाली सेनामा पनि होइन तर तपाईँको भनौँ न अब यहीँ नजिकै छ तर तारभन्दा बाहिर आफ्नो फ्यामिली छ भने पनि अब जस अब छुट्टी नै नमिलेसम्म अति बाहिर जान नमिल्ने भेट्न नमिल्ने अवस्था छ नि त अनि त्यो भएर अब यहाँको त्यो सिचुएसनलाई मैले आफूले इमेजिन गर्थेँ त्यसपछि तपाईँको इन्डियन लाउडे त्यो गर्दाखेरि मैले आफूलाई दिन प्रतिदिन खिन्नता बोध गर्थेँ कि दुःख उयो होइन सबै त्यही हो तर अब उनीहरू त्यहाँ हुँदाखेरि अब तिनीहरूले 60-70 हजार स्यालेरी खान्छ भने हामी 10-11 हजार भन्ने टाइप त्यो त्यो हुन्थ्यो कि मलाई अनि त्यसपछि त्यही भएर मैले त्यो जागिर छोडेँ अनि त्यसपछि छोडिसकेपछि तपाईँको 3 लाख रुपियाँ भनेपछि त होइन एउटा ब्रिटिसमा होला
अमेरिकन सेनामा होला अरू त गाह्रै छ नि अनि त्यसपछि महिनाको 3 लाख खाइसकेपछि त 1 वर्ष बाँच्यो भने त भोलि आफूले भने जस्तो केही गर्न रिस्क के होला त्यो सोचिएन भन्ने त्यो टाइपको फिल गरियो अनि त्यसपछि मैले आफ्नो यात्रालाई तय गरेँ जस्तो तपाईँहरू जानुभयो यहाँबाट तपाईँहरूको समूहमा चाहिँ कतिजना हुनुहुन्थ्यो खास त हामी जाने भनेर सुरुवात गरेको चाहिँ 9 जना हो 9 जनामा तपाईँको चाहिँ यस्तो थियो अब तपाईँको कस्तो भयो भने त्यहाँनिर हामीले यहाँ जुन जाने माध्यम भेटायौँ भेटाइसक्यो उहाँहरूले हामीलाई पठाउँछौँ भनिसकेपछि म एकदमै फ्रेस थियो हेर्नु मेरो पासवर्डमा कुनै देशको पनि चोप थिएन नहुँदाखेरि उहाँहरूले चाहिँ के सजेसन दिनुभयो भने तपाईँलाई चाहिँ तपाईँहरूको पासवर्डमा चोप छैन अनि कुनै देशको चोप नलागेको पासवर्डलाई चाहिँ रसिया त स्ट्रङ कन्ट्री हो त्यसले चाहिँ भिजा दिन्छ जस्तो लाग्दैन त्यो पनि भिजिट भिजामा होइन त्योभन्दा तपाईँहरू चाहिँ एक दुईवटा देश घुमेर नै आएर जाँदा बेस्ट हुन्छ भन्ने कुरा गर्नुभयो अनि त्यसपछि हामी 9 जनाको टिम थियौँ होइन 9 जनाको टिममा तपाईँको चाहिँ थाइल्यान्ड सिङ्गापुर मलेसिया पनि घुमियो होइन तपाईँको हाम्रो 9 दिनको टुर थियो अब त्यो पासवर्डमा मात्रै तपाईँको इन्टेन्सन के भने पासवर्डमा भिजा लगाउनु लागि कि अनि त्यसपछि 9 दिन त्यहाँ घुमेर आइसकेपछि अनि यहाँनिरबाट 3-4 दिनपछि फ्लाइट हुन्छ भनेर भन्नुभएको थियो हामीलाई अनि त्यसपछि त्यति बेला तपाईँको यहाँ त्यो यो पठाउने एजेन्सीहरूलाई छोप्ने कार्यक्रम पनि भइरहेको थियो कि यहाँ नेपालमा अनि जस एयरपोर्टमा धेरै गाह्रो भयो त्यो बेला अब भनेपछि अब 2 दिनपछि 3 दिनपछि 5 दिन भन्दा भन्दै हामी उताबाट घुमेर आइसके पनि 35 दिन म काठमाडौँ बसेँ कि 35 दिन काठमाडौँको होटेलमा बसिसकेपछि तपाईँको त्यसपछि हाम्रो हामीभन्दा 2 दिन अगाडि हाम्रो 9 जनाको ग्रुपमध्ये 1 जनाको फ्लाइट भयो ऊ पुग्यो पुगेपछि अनि 2 दिनपछि फेरि म र अर्को 1 जना दाइ हुनुहुन्थ्यो हामी 2 जनाको फ्लाइट भएको अनि त्यसपछि हाम्रो टोटल ग्रुपमा चाहिँ 9 जना ग्रुपमा हामी 3 जना मात्रै त्यहाँ जान सक्सेस भयौँ अनि र मसँग चाहिँ 2 जना मात्रै गयो हामी 2 जना जानुभयो तपाईँहरू होइन जस्तो अब विशेष तपाईँले चाहिँ यहाँ भएर रुसी सेनामा गइसकेपछि चाहिँ कति समय चाहिँ तपाईँ युद्धमा होमिनु भयो यस्तो भयो अब म भन्दा पनि सबै त्यही हो यहाँबाट गइसकेपछि हामी त्यो भर्ती हुनु एकदमै सहज छ भर्ती हुनलाई कुनै पनि ऊ छैन होइन अनि त्यहाँनिर त्यो केही पनि छैन त्यो तपाईँको गएर सिधै गएर तपाईँको हाम्रो त्यो लगेजहरू ब्यागहरू लिएर गेटमा पासपोर्ट मात्रै गइसकेपछि अनि तपाईँको चाहिँ कुन देश भनेर सोध्छ नेपाल भन्ने हो भने उनीहरूलाई थाहा हुन्छ भर्ती हुने आएको भन्ने होइन अनि भित्र लगेर त्यो हाम्रो लगेजहरू एउटा स्टोरमा राखेर अनि त्यसपछि एकजनाले हामीलाई ह्यान्डल गर्छ अनि त्यसपछि प्रत्येक ठाउँ लिएर उसले कहाँ हामीले ल्याप्चे लगाउनु पर्ने कहाँ साइन गर्नुपर्ने हो त्यो सबै उसले नै गरिदिन्छ कि अनि हामीलाई यो गर भन्छ त्यही गर्ने त हो नि भाषा बुझिँदैन होइन हो हो अनि त्यो गरिसकेपछि तपाईँको त्यहाँनिर हाम्रो चेकअप हुने भनेको एउटा चेस्टको एक्सरे र तपाईँको ब्लड मात्रै हो कि अनि त्यो पनि उनीहरूको त्यो तानेर चेक गर्ने त भयो तर त्यो रिजल्ट के हो त्यो पनि केही पनि थाहा हुँदैन त्यो गर्ने मात्रै त्यो एउटा थ्योरी मात्रै त्यो भयो अनि त्यसको चाहिँ परिणाम थाहा हुँदैन अनि त्यो भएपछि टोटल 3-4 घन्टा तिनीहरूले भनेअनुसार गऱ्यो भने त्यो चाहिँ भर्ती भयो कि भर्ती भयो त्यो भइसकेपछि तपाईँको त्यहाँबाट 2-2.5 घन्टाको बाटो बसमा गइसकेपछि तिनीहरूकै बस हुन्छ आर्मीकै त्यो बसमा गइसकेपछि तपाईँको एमनगाड भन्ने ठाउँ छ कि त्यो एमनगाडमा त्यही त्यो एमनगाडमा नै हो प्राय टिकटकहरू बस्न मिल्ने लाइभ बस्न मिल्ने भिडियोहरू बनाउन मिल्ने किनभने त्यहाँनिर फुर्सद छ नि त अनि त्यो खाना पनि 3 टाइम हुन्छ होइन अनि त्यसपछि अब खाना अब उतैको अनुसार त्यो त राम्रै होला र हामी नेपालीहरूलाई त अब राम्रो छैन अनि त्यो जस त्यहाँ 15-20 दिन चाहिँ त्यो ठाउँमा बस्नैपर्छ सुरुमा गइसकेपछि अनि त्यसपछि तपाईँको त्यहाँबाट फेरि जुन ठाउँ हामी भर्ना भएको थियौँ मस्को सिटीमा त्यहाँ आएर हामीले कन्ट्याक्ट साइन गर्ने अनि कन्ट्याक्ट साइन गरिसकेपछि 15 दिन चाहिँ तपाईँहरूलाई त्यो ठाउँमा चाहिँ कसरी राख्दो रहेछ त केही 15 दिनमा त्यो तपाईँको एउटा जुस हामी त पहिले फौजमै बसेको भएर हामीलाई त्यस्तो केही पनि फिल भएन होइन तर अब सिभिलियनहरूलाई चाहिँ तपाईँको त्यो एउटा इन्करेज गर्ने होला कि आर्मी सम्बन्धीको एउटा अलिकति जोस नियममा अनुबन्धित गर्ने ठाउँ होला जस्तो लाग्छ मलाई त्यो अनि त्यहाँनिर सामान्य हतियारहरूको बारेमा विशेषता होइन हतियारहरूको बारेमा त्यसको जानकारी अनि त्यसपछि त्यो फायरिङ कसरी गर्ने ह्यान्डल कसरी गर्ने खोलजोड कसरी गर्ने होइन अनि त्यसपछि वारमा शिस्ता कसरी लिने कसरी लड्ने भन्ने टाइपको त्यो अलिअलि त्यो त सिकाउने नै भयो अनि सँगसँगै आफू घाइते क्याजुअलिटी भइसकेपछि कसरी आफ्नो के अरे उपचार प्राथमिक फर्स्ट एड भनौँ न त्यो कसरी गर्ने भन्ने कुराहरूको त्यो नर्मल त्यही सिकाउँछ अब त्यही नै हो अब जस्तो अब रुसमा विशेष गरेर युद्धमा खटिने चाहिँ कुन तहका चाहिँ आर्मीहरू हुँदो रहेछन् जस्तो विशेष गरेर रुसी सेनामा चाहिँ अब वाग्नर समूह पनि भन्छ भाडाका सैनिक भनेर अब नेपालीहरू पनि त्यत्तिकै गइरहनु भएको छ होइन यस्तो हो सबैभन्दा पहिलो कुरा त हामी
यो आफ्नो देश छोडेर अर्को देशमा गएर सेना मात्रै नभएर जुनसुकै पद जुनसुकै जबमा के अरे हामी त्यहाँ जोइन भए पनि त्यो भाडाको नै हो कि होइन, किनभने आफ्नो देशभन्दा अर्को देश गएर तपाईँको गरिसकेपछि उनीहरूले त्यो श्रम सम्झौता कामदार लिएको हो नि त होइन। चाहे हुन त हाम्रो इन्डिया र बेलायतसँग चाहिँ श्रम सम्झौता छ भर्तीको होइन, त्यो भए पनि उसले त हामीलाई त कामको लागि लिएको हो नि त होइन, त्यो पनि भाडाकै हो कि, मलाई त्यस्तो लाग्छ है। अनि जस उनीहरूले कुनै उसमा सरकारी उसमै अनुबन्ध गरे पनि उनीहरूले चाहिँ यहाँको वीर गोर्खालीहरूको नाममा त्यो एउटा जस लड्न लिएको त हो नि होइन। त्यो मलाई लाग्छ आफ्नो देशभन्दा बाहिरको जुनसुकै काम पनि गर्न गयो भने त्यो भाँडाकै त्यो एउटा के अरे हामीले कामदार भएरै गर्नुपर्ने हो होइन। त्यो भाँडाको भन्दा मलाई त्यति दुःख त लाग्दैन। र अर्को कुरा त्यो वाग्नर समूह भन्ने छ नि, वाग्नर समूहमा चाहिँ नेपाली राख्दैन कि। वाग्नर समूह भनेको त्यहाँको फाइटर समूह हो, अनि त्यसमा चाहिँ त्यो छुट्टै छ, टिमै छुट्टै छ। अब त्यसपछि हजुरको चाहिँ त्यहाँनिर भएपछि सेवा सुविधा फेसिलिटी सबै फरक छ कि। अब हामीले 1,95,000 रुबल हाम्रो स्यालेरी थियो भने वाग्नर समूहको रुबल 7-8 लाख रुपियाँ रुबल छ कि महिनाको, भनेपछि अब त्यहाँनिर त हामी धेरै बस्नै पर्दैन नि यदि त्यहाँ नेपालीलाई लिने भएको भए। त्यही हो, पहिला सुरुमा चाहिँ वार भनेको तपाईँको त्यो फाइटरहरूबाट त्यसपछि ड्रोनहरूबाट जुन बम खसाल्ने काम गर्यो, जुन चाहिँ युक्रेनको 30 जिल्ला त अलरेडी क्याप्चर भइसकेको छ नि त, त्यो क्याप्चर गर्ने काम वाग्नरले नै गरे हो। अनि उनीहरूलाई नै सबै थोक उनीहरूलाई छ कि, अब ठुलो हतियारहरू चलाउने, त्यसपछि तपाईँको ड्रोनहरू के अरे फाइटरहरू चलाउने उनीहरूलाई नै छ। अब हामी भनेको त्यसमा के हो भने पैदली फौज जस्तै नेपालको इन्फेन्ट्री फौज भन्छ त्यस्तै हो। हामी त्यहाँनिर गएपछि हामी चाहिँ रुसी सेनाहरूसँगै त्यहाँको मान्छेहरूसँग नै हामी इन्भल्भ हुन्छौँ होइन। जस्तो नेपालीहरूलाई चाहिँ अग्रपङ्क्तिमा खटाइन्छ भनेर भन्दैछ होइन, के छ कसरी खटाइन्छ, जस्तो कसरी तपाईँको त अनुभव पनि छ होइन, अब हतियार कस्तो हुँदो रहेछ? हतियार चाहिँ नेपालमा AK-47 छ, त्यसकै अर्को रूप हो AK-74 भन्ने, त्यसलाई चाहिँ हामी त्यही नै हो हाम्रो हतियार। भइसकेपछि हामी चाहिँ त्यहाँको रुसकै मान्छेहरूसँग हामी इन्भल्भ हुन्छौँ। अब इन्भल्भ हुन्छौँ भइसकेपछि हजुरको चाहिँ त्यहाँबाट कन्ट्याक्ट साइन गरिसकेपछि अगाडि त्यो 2-3 ठाउँ छ त्यो वे कि बाटो, अब कुनै बेलारुस साइडतिर छ कुनै कता छ भने चाहिँ म चाहिँ यता रोस्तोपको टोकम्याक साइडमा थिएँ कि। अनि त्यो भइसकेपछि रोस्तोपमा गइसकेपछि त्यही 1 हप्ता जति सामान्य त्यो हतियारको फायरिङ गर्न सिकाउने अनि त्यस्तै त्यस्तै टाइपको सिकायो। फायरिङहरू चाहिँ त्यहाँनिर हो जति गर्न पाए पनि कि, त्यो ट्रेनिङ समयमा 1 हप्ता गरिसकेपछि त्यहाँनिरबाट कसको नाम कति बेला आउँछ भन्ने पनि थाहा हुँदैन कि। जस्तै हामी ग्रुपिङमा 7-8 ग्रुपिङ छौँ भने तपाईँको अहिलेसम्म ठिकै छ, अलि पछि चाहिँ को कसको नाम कहाँ आउने त्यो पनि थाहा हो, त्यो चाहिँ मेन्टालिटी प्रिपेयर त्यो गरेर बस्दा हुन्छ कि। अनि कुन ठाउँ लाने त्यो पनि थाहा हुँदैन कि, नाम बोलाउँछ अनि सामान प्याक गर्यो अनि त्यसपछि तपाईँको गाडीमा चढिसकेपछि उसले कुन ठाउँ लियो भन्ने कुरा पनि थाहा हुँदैन कि। अनि त्यो भइसकेपछि अब जुन ठाउँ लिएर यदि वारमै लियो भने पनि अब गर्ने सामना गर्नै पऱ्यो, अर्को ठाउँ लिएर अब राख्नु रहेछ भने सामना गर्नु पऱ्यो, त्यस्तै छ। त्यो आफ्नो मेन्टालिटी प्रिपेयर चाहिँ त्यसरी हुनुपर्छ अनि त्यही हो। जस्तो तपाईँ चाहिँ कति समय चाहिँ म टोटल 3 महिना बसेँ, 3 महिनामा अब 15-16 दिन चाहिँ हेमनगाड भनेको त्यो सुरुकै क्याम्पमा फस्केमा बस्यो, त्यसपछि 1 हप्ता जति तपाईँको रसियाकै हो त्यो रोस्तो भन्ने सिमाना साइड पर्छ त्यहाँनिर बस्यो, त्यसपछि 3-4 भनेको उतै युक्रेनमै गइयो, त्यस्तै छ। अब हामी चाहिँ त्यही अघि हजुरले भन्नुभएको थियो, मैले अलिक बिचमै भुलेछु, त्यही पैदली फौज हो। पैदली फौजलाई चाहिँ अब हामी कति बेला नेपालीलाई नै अग्रपन्थीमा राख्छ अरे भन्ने कुरा थियो हजुरको होइन। त्यहाँनिर कस्तो हुन्छ भने हामी सँगसँगै गएको रसियन जुन मान्छेहरू हुन्छ, हामी वारमा त रसियनहरूलाई लिन्छ अलरेडी नै, तर उहाँहरूलाई चाहिँ अलि स्टेप स्टेप अलि ढिलो ढिलो लान्छ जस्तो लाग्छ मलाई होइन। किनभने केही समय पुऱ्याएर हामी नेपालीहरूको अब कति बेला नाम आउँछ त्यो थाहा हुँदैन। अब त्यही हो, अब साथीहरू अहिले जाने साथीहरू त लगभग लगभग तपाईँको 1 महिनाको पेमेन्ट नपाएकै पनि वारमा परिराख्नु भएको छ होइन। अनि त्यही भएर त्यो कसको कति बेला हुन्छ अलिकति लकडाउन फेयर गर्नुपर्ने हुन्छ, कुनै कुनै 3-4 महिनासम्म पनि वारमा नपरेको पनि हुनुहुन्छ, कुनै त अब गएको 1 महिनाबाट पनि अब वारमा सुरु हुन्छ, तर वारमा परिसक्यो भने कन्टिन्यू छ कि। जस्तो तपाईँले चाहिँ अब 3 महिना त्यहाँ तपाईँले रुसी सेनामा बिताउनु भयो होइन, विशेष गरेर रुस र युक्रेन विरुद्धको यो युद्धलाई तपाईँले नजिकबाट निहाल्नु भयो, निहाले मात्रै होइन तपाईँ युद्धमा सरिक पनि हुनुभयो होइन। यो कस्तो हुँदो रहेछ युद्ध त नजिकबाट निहाल्दा, अलिकति अनुभव यो सुनाइदिनुहोस् न। होइन, युद्धको त अब
त्यो हामी सामान्य यतैतिर आन्दोलन गर्दा पनि त देख्न सक्छौँ नि होइन बुहार भनेको त राम्रो हुँदै होइन त्यतिकै पनि अब हामीले हात हान नगरेर अर्को नगरे पनि त्यो भनाभन भए पनि त्यसले कति भयङ्कर रूप लिन्छ भन्ने कुरा त अब हामी त्यहीबाट नै प्रुभ हुन्छ होइन अब त्यहाँको युद्ध भनेको अलिकति इमेजिन गर्न नसक्ने टाइपको युद्ध हो कि अब हामीसँग बन्दुक त हुन्छ होइन AK-74 हतियार त हुन्छ तर त्यो हतियारले फायर गर्ने चान्सै हुँदैन भनेपछि अब त्यो कस्तो टाइपको वार होला आफै सोच्नु होइन त्यही हो अब त्यो वारमा गइसकेपछि अलिकति सिग्नल 2-3 सेकेन्ड टाइपको त्यो सिग्नल हुन्छ त्यसमा पनि अब आफूले आफू क्याम्पफ्राइज हुन सकेन र आफूले आफू डम्पिङ हुन सकेन भने बाँच्ने कुनै आधार छैन कि किन भन्नु होला नि अब मैले यो हतियारले फायर गरेर मैले त्यहाँ दुश्मन मार्छु होइन भन्ने त्यो चाहिँ त्यो टाइपको सिचुएसनै छैन कि अँध्यारोमा हो राति वार हुने उनीहरूले अब हजुरको अलरेडी फाइटरबाट ड्रोनबाट बमहरू खसालिराखेको हुन्छ होइन भने हाम्रो त्यो गोली हान्ने त्यो बन्दुकको कुनै पनि अर्थ छैन कि त्यही भएर हामी त्यो बन्दुकलाई चाहिँ हान्नुभन्दा हामी आफू क्याम्पफ्राइज हुनतिर लाग्यो भने जस बाँच्न चाहिँ सकिन्छ जस्तो तपाईँ रुसी सेनामा भर्ना भइसकेपछि तपाईँलाई चाहिँ यो गलत रहेछ मैले गलत गरेर रहेछु म गलत ठाउँमा आएको रहेछु भनेर त्यो अनुभव चाहिँ कति होइन गलत त मलाई तपाईँको यस्तो हो अब त्यहाँ गइसकेपछि फुत्किन बाटो नभइसकेपछि आफूले जस टिकटक भिडियोहरू बनाएर होइन अब रमाउनु त एउटा त्यो आफ्नो मैले भने नि त म अब नेपाल फर्किँदैन भनेर मलाई त्यो फिल भएको मान्छे हो कि म अहिले पनि नेपालमा अहिले म पनि नेपालमा आएको नि 1 महिना भइसक्यो अहिले पनि मलाई कति कति बेलामा मैले आज राति पनि सपना मैले त्यहाँको देखाएको थिएँ कि भन्दा भने जस्तो हुन्छ भन्दा भने जस्तो हुन्छ होइन त्यो गफै लगाए यसले यति भन्ने तरिकाको होला साथीहरूले त्यस्तै टाइपको कमेन्टहरू गरिराख्नुहुन्छ कमेन्टले मलाई डिप्रेसनको शिकार जस्तो पनि बनाइसक्यो तर पनि त्यो ह्याङ अझै पनि गएको छैन भने चाहिँ अब त्यही हो अब एउटा आफूलाई मन भुलाउने बाटो त्यो गरे तापनि मैले चाहिँ कहिले पनि नेपालीहरूलाई चाहिँ गलत सजेसन दिन खोजिनँ कि मैले चाहिँ तपाईँहरू आउनुहोस् यहाँ राम्रो छ एकदमै स्यालेरी धेरै राम्रो छ यताउता भनेर त्यो कहिले पनि भने होइन उहाँहरूले चाहिँ सोधेको प्रश्नलाई चाहिँ अब मैले भनौँ न स्यालेरी कति छ कति छ भने 900 प्रश्न गइसकेपछि बाध्य भएर मैले भिडियो बना भिडियोमै भनिदिएको थिएँ कि तपाईँहरूले स्यालेरीकै खोज्नुहुन्छ भने 1,95,000 रुपियाँ हो होइन अब भर्ती हुने चान्स के अरे कसरी माध्यम खोज्नुहुन्छ भने एकदम सजिलो छ केही पनि चाहिँ गर्दैन होइन पढाइ लेखाइ चाहिँदैन हाइट चाहिँदैन वेट चाहिँदैन फिजिकल चाहिँदैन तय गर्नु पऱ्यो त्यो यहाँ आउनको लागि भिजिटमा आउन सक्नुहुन्छ तपाईँहरू स्टेटमा आउन सक्नुहुन्छ अरू केही माध्यम छैन होइन आइसिए तपाईँ भर्ती जोइन हुन सक्नुहुन्छ भनेर म चाहिँ यो चाहिँ भिडियो बनाइदिएको थिएँ तर त्यो बढाइसकेपछि पनि मैले भनेको थिएँ कि तपाईँहरू चाहिँ यहाँ आउनुभन्दा बरु दुबई मलेसिया साउदी कतार गएर होइन महिनाको 50-60,000 कमाएर पनि आफू खुसी हुनुहोस् र फ्यामिलीलाई खुसी बनाउनुहोस् यहाँ कति बेला के हो भन्ने थाहा छैन यो चाहिँ हामीले सोच्दै नसोचेको वार छ अब यस्तो ठाउँमा आएर तपाईँहरू चाहिँ भनेको त्यो जुन टाइप त्यो थियो त्यसलाई चाहिँ उहाँहरूले के अरे कुनै पनि मूल्याङ्कन गर्नु भएन सुन्नु भएन होइन अनि मैले चाहिँ 1,95,000 तलब छ भनिदिएको त्यो सुन्नुभयो होइन अनि यहाँनिर केही पनि चाहिँदैन तपाईँलाई भनेको त हुन पनि तपाईँको अब यहाँ नेपालमा कतिचोटि के अरे आर्मी भेट्दाखेरि हुन नसकेकोहरू होइन इन्डियामा मतलब भएन उहाँहरूलाई त अब एक किसिमको कति पहिला यस्तो पनि हुँदो रहेछ कि मैले बुझेँ अनुसार पोर्चुगलमा हुनुहुन्छ कोरियामा हुनुहुन्छ कि मलाई आएको म्यासेज है त्यो ठाउँमा हुनुहुन्छ तर मैले यो ठाउँबाट म्यासेज गर्दैछु तपाईँलाई मलाई एकचोटि बन्दुक समाउने रहर हो होइन एकचोटि बन्दुक समाउने रहर हो मेरो सानैदेखिको ड्रिम हो तर म हुन सकिनँ र म अहिले त आउनु बाध्य भएँ र म अब त्यहाँ आउँदा त्यहाँ आउन अलिकति सहज र सजिलो लाग्यो भर्ती हुनको लागि होइन एकचोटि मलाई भर्ती भएर बन्दुक समाउने रहर छ म आउन चाहन्छु भन्नुभयो कि त्यस्तो समाउने म्यासेज आयो मैले चाहिँ त्यस्तो राम्रो ठाउँमा बरु मलाई त्यहाँ सिफ्ट गरेर तपाईँ आउनुहोस् न त आउने भए भन्ने तरिका त्यो पनि मैले त्यो उहाँलाई उत्तर दिएको थिएँ अनि त्यस्तो त्यस्तो ठाउँबाट मान्छे कतिको ड्रिम हुन्छ कि होइन म एकचोटि भर्ती भएर बन्दुक समाउने अब त्यो लाउरे भन्ने टाइपको एउटा जुन शब्द छ त्यो सायद हामी नेपालीहरूको सबै युवाहरूलाई नै त्यो प्यारो शब्द हो कि लाउरे भनेको अनि त्यो त्यो टाइपको उहाँहरूकोलाई पनि त्यो भएर पनि कतिपय जानु भएको छ आफ्नो सपना पुरा गर्नुको लागि पनि तर लाउरे भन्ने सपना पुरा गर्नु सँगसँगै आफ्नो ज्यानको पनि खतरा छ होइन आफू भोलि रहने कि नरहने आफू कति दिन बाँच्ने भन्ने कुराहरूको त्यसलाई यहाँ बेला के अरे मूल्याङ्कन गर्नु भएको छैन हो यहाँनिर तपाईँको पहिला हामीले देखेको 10 वर्ष जनयुद्ध थियो नि त त्यो हेरेर यो त केही पनि होइन कि यो त केटाकेटीले गुलेली खेला जस्तो टाइपको त हो नि अब जसले चाहिँ तपाईँको लुकेर छपेर हान्न सक्यो जसले सरप्राइज पारेर हान्न सक्यो होइन त्यो
तर यहाँको लागि त्यो पनि भयङ्कर हाम्रो होइन बन्दुकले लड्ने लडाइँ थियो, ढुङ्गा हानले हाने पनि हुन्थ्यो होइन, भरुवा बन्दुकले लडाइँ लड्ने ठाउँ हाम्रो त्यो अब त्यो वार यही वार त हाम्रो कति भयानक थियो भने कतिजना नेपालीहरूको मृत्यु भयो होइन भने अब तपाईँको त्यो त अब हामी कल्पना आकाशबाट आकाशबाट खस्ने के अरे वार हो, त्यो आकाशसँग हामी चाहिँ आकाशबाट आउनेसँग चाहिँ हामी उड्नेसँग हामी हिँड्नेले सक्दैनौँ हामी त्यही हो। जस्तो तपाईँ अब तपाईँलाई चाहिँ युद्ध लड्दा लड्दै होइन रुसी सेना त्यो कतिको बेला चाहिँ अब चाहिँ म फर्काउनु पर्छ होइन होइन मैले यस्तो अब फर्किनु पर्छ फर्किन पाए हुन्थ्यो भन्ने टाइपको त तपाईँको मैले कन्ट्याक्ट साइन गरिसकेपछि नै मैले फिल गरेको हो, तर बाटो नपाएर मात्रै म फर्किन नसकेको कि अब बाटो त चाहियो नि होइन। अब मेरो साथीहरू कति मसँगै फर्केको साथीले पनि तपाईँको फर्स्ट क्याम्पबाटै होइन मेरो घरमा बुवाको डेथ भयो होइन आमाको डेथ भयो भनेर बक्साउनु सुरु गर्नु थाल्नु भएको उहाँहरूलाई कुनै पनि अब तपाईँको लास्ट सिचुएसनसम्म पनि छोडेन कि होइन, आर्मीको रुल्स हो तिमीहरूले 1 वर्ष कन्ट्याक्ट साइन गरिसक्यो अब यसरी चाहिँ बिदा छोड्न मिल्दैन भनेर उहाँहरूलाई त्यो अब विभिन्न बाहना पनि बुवा बित्नु भयो आमा बित्नु भयो भन्दा पनि नछोडेपछि त होइन अब हामीले बुझ्नु प्रष्ट थियो कि अब हामी चाहिँ हामीहरू फर्किने माध्यम कुनै पनि छैन, लिगली रूपमा फर्किने हाम्रो माध्यम कुनै पनि छैन होइन, अब इलिगली रूपमा फर्किनको लागि हामीलाई माध्यम चाहिन्छ भनेर त्यसकै पर्खाइमा थिएँ म। अनि मैले लाइभमा पनि अनि तपाईँको कसैसँग पर्सनल म्यासेज कुरा कुरा भयो भने पनि मैले त्यो भनिरहेको हुन्थेँ होइन, अब आउँछु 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 भन्ने होला है, आउने भए तपाईँहरू आउनुहोस् म त आफ्नो बाटो खोजिरहेको छु, अब जति बेला म सक्सेस हुन्छु अथवा मैले त्यो त्यो माध्यम पाउँछु म चाहिँ फर्किन्छु भनेर भनिराखेको थिएँ। तर अहिले फर्किन्छु भोलि फर्किन्छु भन्ने चाहिँ थिएन, तर मैले जति बेला आफूलाई सहज वातावरण हुन्छ त्यति बेला म हिँड्छु भन्ने तर म फर्किन्छु भन्ने चाहिँ भन्ने चाहिँ थियो, तर फर्किन सक्छु कि सक्दिनँ भन्ने चाहिँ त्यो अर्को अर्को कुरा थियो कि सिद्धो धारमा थियो होइन के हुन्छ भन्ने। अब तपाईँले रुसदेखि फेरि आफ्नो स्वदेश फर्किनेसम्मको यो तय चाहिँ कसरी गर्नुभयो त्यो अलिकति अनुभव सुनाइदिनु। यस्तो अब रुसदेखि भन्दा नि हामी त युक्रेनदेखि रुस पुग्नु नै हामीलाई सबैभन्दा गाह्रो थियो, रुस आइसकेपछि रुसको मस्को सिटीमा आइसकेपछि तपाईँको नेपाल आउनु गाह्रो छैन, रुस पुगिसकेपछि नेपाल आउनु गाह्रो छैन, तर युक्रेनबाट रुस पुग्न धेरै गाह्रो छ कि किनभने हामी हो किनभने हामी नेपाली तपाईँको युक्रेनमा भिजिट गर्न त गएको हुँदैन, गए पनि उता युक्रेनकै साइडतिर जान्छ होइन, अनि उनीहरूलाई प्रष्ट थाहा हुन्छ कि यिनीहरू वार गर्ने आएको यिनीहरू आर्मीमै जोइन भएर आएको होइन, किनभने तपाईँको नेपालीहरू त भर्ती भएको सबै युक्रेन मात्रै छ नि, भइसकेपछि अब त्यहाँबाट भाग्दै गर्दा त अनि पुलिसले त तपाईँको इमिग्रेसन छ युक्रेन र रसियाको बिचमा चाहिँ सिमानामा बोर्डरमा इमिग्रेसन छ, अनि उनीहरूलाई प्रष्ट हुन्छ कि यिनीहरू चाहिँ वार गर्दै आएको आर्मीमा जोइन भएर आएको अहिले यिनीहरू भाग्दैछ भन्ने यिनीहरूलाई थाहा हुन्छ कि, तर उनीहरूलाई कसरी विश्वास दिलाउने भन्ने कुरा त्यो आफूमा पनि डिपेन्ड हुनुपर्छ, अनि उनीहरूले चाहिँ कुनै कुनै मान्छेलाई हेरेर पनि केही नसोधेर सिधै लहर थुनिदिएको पनि छ कि, अनि थुनेर आर्मी बोलाएर के अरे आर्मीलाई कल गरेर तिम्रो मान्छे यहाँ आएको छ भनेर आर्मी बोलाएर बुझाइदिएको पनि छ कि, त्यस्तो पनि छ होइन। अनि मेरै साथीहरू कति दुईचोटि तिनचोटि पनि भागेर इमिग्रेसनसम्म चाहिँ पुग्नुभयो कि, बोर्डरसम्म पुग्नुभयो, त्यहाँ गएपछि इमिग्रेसन क्रस हुन नसकेर कति फिर्ता हुनुभयो, अनि कति त्यसरी भाग्न नसकेर भाग्न खोज्दा खोज्दै खोज्दा खोज्दै भाग्न नसकेर इमिग्रेसन फर्काइदिएर पनि तपाईँको चाहिँ डेथ भएको साथीहरू पनि हुनुहुन्छ, जो कि तपाईँको मेरै मसँगै हिँड्ने मसँगै कन्ट्याक्ट साइन गरेको साथी पनि बित्नुभयो होइन। अनि त्यसले गर्दाखेरि अब त्यही हो, अब म आउने कुरामा पनि अब धेरै अगाडिदेखिको त्यो एउटा मेन्टालिटी प्रिपेयर भए पनि मसँग तिनजना थियौँ हामी नेपाली म भएको ठाउँमा, अनि मेरो दुईजना साथीहरूले चाहिँ प्रत्येक समय जानुपर्छ नै भन्ने कि, अनि जानुपर्छ अब यहाँ बसेर साध्य छैन अब हिँड्नैपर्छ हिँड्नैपर्छ, बरु के अरे ट्राई नै नगरेर मर्नुभन्दा एकचोटि भाग्ने ट्राई गरौँ, सफल भएपछि ठिकै छ, अनि सब असफल भएपछि त हामी त्यत्तिकै पनि मर्ने हो होइन, असफल भएर मर्नु एउटा कुरा रह्यो, तर एकचोटि ट्राई नै कोसिस नै नगरेर चाहिँ आफूलाई पश्चाताप भएर मर्नुभन्दा होइन आफू के भन्छ त्यो जान नसकेर असफल भएर मर्नु त्यो ठिक हो भन्ने तरिकाको उहाँहरूले त्यो कुरा गर्छ, त्यो पनि मलाई पनि ठिक लागिरहेको थियो भन्ने थियो। अनि त्यसपछि फेरि हाम्रो हामीभन्दा अगाडि भाग्ने अरू साथीहरू पनि त्यो तपाईँको इमिग्रेसन क्रस नहुनु हुन नसकेको त्यो क्षणहरूले पनि हामी अलिकति त्यो कन्फ्युजनमा थियौँ कि, अब जान त जाने इमिग्रेसनबाट फर्काइदियो भनेपछि त कमसेकम त्यहीँ बस्दैसम्म त वारमा भए पनि जहाँ भए पनि हामी त त्यहाँको मान्छेहरूसँग त विश्वास नै त थियौँ नि त, एकअर्काको साथीत्व त थियो विश्वास थियो होइन, उनीहरूले हामीलाई गर्ने विश्वास हामीले उनीहरूलाई गर्ने विश्वास थियो,
भागेर गइसकेपछि त अनि फेरि आउनु पर्यो भने त उनीहरूको त्यो विश्वास हामी प्रति रहँदैन, उनीहरूले हामीलाई गरे त्यो मानवता रहँदैन, अनि त्यो भइसकेपछि अलिकति त्यो समय डर थियो कि, अनि के गर्ने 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 भन्ने भइरहेको थियो, अनि मेन्टालिटी चाहिँ भाग्ने नै भन्ने थियो कि। अनि त्यसपछि एक दिन चाहिँ हाम्रो नेपाली एकजना ब्रदर हुनुहुन्थ्यो रसियामा मस्कोमा, उहाँ चाहिँ त्यही तपाईँको पहिले नै गएको 7-8 वर्ष बसेको, उहाँलाई सबै भाषाहरू क्लियर आउने एकजना हुनुहुन्छ भाइ। अनि उहाँसँग मेरो कन्ट्याक्ट भयो, भइसकेपछि के गर्न सकिन्छ त होइन, हामी यसो ठाउँमा छौँ, म लोकेसन पठाइदिन्छु तपाईँलाई, वाट्सएपमा लोकेसन पठाउनु मिल्छ, अन्त त्यसरी लोकेसन पठाइदिन्छु, तपाईँले केही सक्नुहुन्छ त हेल्प गर्नुहुन्छ, हुन्छ म सक्छु भन्नुभयो कि। अनि भनिसकेपछि मैले लोकेसन पठाइदिएँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले चाहिँ यहाँको मान्छेहरू पठाउनुपर्छ, पठाउँदाखेरि उनीहरूले पैसा खोज्छ, अनि तपाईँहरूसँग छ भने 1-1 लाख रुपियाँ हालिदिनु भन्नुभयो। अनि मेरो साथी एकजनाको चाहिँ एटिएमै लक भएर पैसा निकाल्नु मिल्थेन, अनि एकजना साथीले घरमा पैसा पठाउनु भएको थियो, अनि मैले चाहिँ पठाएको थिइनँ, मसँग पैसा थियो, अनि मैले 2,27,000 रुपियाँ हालिदिएँ उहाँको खातामा। हालिसकेपछि पछि 3 दिनपछि गाडी आउँछ है भन्नुभयो कि, अनि 3 दिनपछि हामीले कुर्यौँ, गाडी गएन, अनि कल गरेको अर्को साइड लिन जाने बेलामा त्यहाँ आउन पाएन, अब ऊ यता आएपछि फेरि रिटर्नको तपाईँ त्यहाँ पठाइदिन्छु गाडी भन्ने भयो। अनि फेरि हजुरको ठ्याक्कै अब आजसम्म पनि गाडी त्यहाँ उहाँले पठाउनु भएन, नपठाइसकेपछि अनि भोलि बिहान हाम्रो वार्डमा नाम आयो फेरि, होइन 7 बजेर 7:30 बजे हामी जाने भन्ने नाम आइसक्यो। आइसकेपछि त्यो नाम पनि राति 10 बजेतिर आएको कि, अनि बिहान रेडी हुनु है भन्ने थियो, अनि हामीलाई त अब अनि अब जुन दिन हामी भाग्यौँ त्यो दिन नै हाम्रो फेरि वार थियो कि। अनि त्यसपछि फेरि हामी चाहिँ पछि उसलाई कल गरेको, हाम्रो भोलि वार छ, वारमा जाने नाम आइसक्यो फेरि, होइन के अरे हामीलाई पठाइदिनु सक्नुहुन्छ भने पठाइदिनु, बिहान 4-5 बजेसम्म गाडी, सक्नुहुन्न भने पैसा रिटर्न गरिदिनु, म कुनै माध्यम खोज्छु भनिसकेपछि उहाँले चाहिँ पैसा रिटर्न गरिदिनु भयो। म 3 दिनभन्दा अगाडि सक्दिनँ अनि पैसा रिटर्न गरिदिनु भयो। गरिसकेपछि अनि हामीभन्दा अगाडि रामचन्द्र श्रेष्ठ भन्ने सरले एक दिन मिडिया दिनुभएको थियो नि रसिनारी हो, उहाँ हामी लगभग सँगै थियौँ कि, एउटै ठाउँमा उहाँ पनि टोकमा पनि हुनुहुन्थ्यो, हामी पनि टोकमा थियौँ, तर जाने बेला हामी 5 जना त्यो टोकमामा गएको हो। गइसकेपछि हामी 3 जनालाई चाहिँ त्यहाँ राख्यो, 2 जनालाई चाहिँ अर्को ठाउँ लगेको कि, 2 जना अर्को ठाउँ परेमा चाहिँ हामी त्यो रामचन्द्र सरहरू हुनुहुन्थ्यो, भएपछि उहाँहरू आउनु भएको थियो कि हामीभन्दा अगाडि यता नेपाल रिटर्न भइसक्नु भएको थियो, अनि उहाँहरूसँग समन्वय गरेर नम्बर दिनुभयो उहाँहरूले, त्यो नम्बर चाहिँ त्यो मान्छे चाहिँ तपाईँको इन्डियन हो अर पाकिस्तानी थाहा भएन तर हिन्दी बोलिरहेको थियो कि। अनि त्यसपछि उसँग मैले त्यो कन्ट्याक्ट गरिसकेपछि उसले चाहिँ के भन्यो भने ठिक छ म तिमीलाई उद्धार गरिदिन्छु, गाडी पठाइदिन्छु, पैसा हालिदेऊ भन्यो। भनिसकेपछि कति कति हालिदिउँ त भने 1-1 लाख रुपियाँ हालिदियो भन्थ्यो, 1-1 लाख रुपियाँ छैन अहिले, म चाहिँ यहाँ अहिले तपाईँलाई एउटा विश्वासको लागि 50,000 चाहिँ हालिदिन्छु, गाडी पठाउनु, गाडी पठाइसकेपछि इमिग्रेसनसम्म सबै पैसा फाइनल गरिदिन्छु भनिसकेपछि उसले गाडी बिहान 5:30 बजेतिर गाडी पठाइदियो। गाडी पठाइसकेपछि हामीलाई भाग्न एकदमै कठिन थियो फेरि, अनि कम्पाउन्डभित्र एउटा घर थियो, एउटा घरमा चाहिँ 5 जना रुसी थियो, हामी चाहिँ 3 जना नेपाली थियौँ होइन, अनि हजुरको चाहिँ पुरै कम्पाउन्ड थियो कि त्यो घरमा, त्यो हुन त त्यो घर हो त्यति सङ्ख्यामा मात्रै हो, त्यो घर चाहिँ तपाईँको हामी सिभिलको घरमा बस्यो नि त, अनि त्यो युक्रेनको जनताको घरमा बसेको कि, अनि किनभने त्यहाँनिरको तपाईँको पहिला क्याप्चर गर्ने बेला सबै युक्रेनको मान्छे जनताहरू भागेर युक्रेनतिर गएको छ कि, अनि त्यहाँको प्रायः घरहरू खाली छ, त्यो खाली घरहरूमा चाहिँ गएर रुसी सेना बस्ने हो कि। अनि त्यो भइसकेपछि हामीलाई त्यो यता गाडी छिर्ने मेन गेट भयो, अर्को चाहिँ पछाडिबाट गेट थियो कि, दुइटै गेट थियो, अनि ड्युटी चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूको एकजना हाम्रो एकजना हुन्थ्यो कि, अनि हामी भाग्ने समय पनि हाम्रै साथीको एकजना ड्युटी थियो कि, हाम्रो साथीको एकजना ड्युटी अनि उसको एउटा ड्युटी थियो। अब त्यो भइसकेपछि हामी रातभरि सुतेनौँ त्यो दिन, फर्स्ट ड्युटी गर्ने पनि मेरो सेकेन्ड ड्युटी थियो, हामी पनि अब जस अब सुते जस्तो गरे पनि कसरी कति बेला हिँड्ने त, कति बेला गाडी आउँछ र हिँड्ने भने हामी त्यो सिल्पिङभित्रै भयो भने च्याटिङ गरिरहेको थियौँ। अनि त्यसपछि उसले 81 बिहान बाहिर गाडी आइसक्यो, निस्किहाल भन्यो म्यासेजमा, अनि त्यसपछि अब कसरी भाग्ने त भन्दाखेरि अब एकजना साथी बिहान 5:30 बजेतिर, अनि त्यसपछि जुन ड्युटीको साथी थियो उसले चाहिँ बाहिर चुस्त लगाएर भित्र सिभिल कपडा लगाएर बसेको थियो। अनि त्यो भइसकेपछि हजुरको गाडी आइसक्यो भनेपछि हजुर एकजना साथी चाहिँ केही पनि नल्याएर लगाएको कपडासँग यस्तो त्यो बाहिर चुरोट खाना निस्के जस्तो गरी ऊ चाहिँ निस्किसक्यो, अहिले अर्को मेन गेटबाटै निस्किहाल्यो,
यसरी अब म पनि फेरि त्यही बाटो निस्किने भने उसले शङ्का पाइहाल्छ अनि म फेरि तपाईँको पछाडि उता झ्याल साइडबाट निस्केँ निस्केपछि हामी त्यो ड्युटी उठातिर म चाहिँ निस्केँ बाहिर निस्केँ अब अर्को के भन्छ त्यो अर्को गेटबाट हामी बाहिर निस्क्यौँ निस्केपछि बाहिर फेरि त्यो आर्मीको गाडीहरू हिँडिराखेको थियो कि अनि हामी त्यही त्यही त्यहाँनिर नै अब त्यो जुन फर्स्टमा माथि मेन गेटबाट भेटेको थियो उसले चाहिँ गाडी भेटिसक्यो हामी दुईजनालाई गाडी भेटेनौँ कि अल्लम अल्ल पऱ्यो यता जाने उता जाने पऱ्यो आर्मीहरू हिँडिरहेको छ त्यो गरिसकेपछि हामी हजुरको त्यो कच्ची रोडतिर भाग्यौँ कि आर्मीको गाडीहरू भेटेपछि अनि त्यो गरिसकेपछि त्यहीँनिर हामी 20-25 मिनट रोममा लियौँ कि गाडी भेट्नको लागि अनि त्यो गरिसकेपछि पछि फेरि मैले लोकेसन पठाइसकेँ त्यो मान्छेलाई लोकेसन पठाइसकेपछि अनि गाडी चाहिँ त्यही लोकेसनमा गयो गएर आउनको लागि एकदमै कठिनहरू किनभने 50-50 मिटरको दुरीमा तपाईँको रोडलाई नै आधी क्याप्चर गरेर आर्मीहरूको त्यो चेक पोइन्ट छ कि चेक पोइन्ट हो त्यो गरिसकेपछि धेरै ठाउँमा चेक पोइन्टहरूमा त्यो जस पासवर्ड देखाएर उसले नै ड्राइभरले नै कुरा गर्यो गर्न ड्राइभर चाहिँ कस्तो हुन्छ भने हजुरको रुसको पनि पासवर्ड भएको युक्रेन पनि पासवर्ड भएको हुन्छ कि भइसकेपछि उसलाई चाहिँ सजिलो हुन्छ सहज अनि त्यसपछि उसले चाहिँ नेपालीहरू अब यसरी अब यता आउँदाखेरि यिनीहरूले भाषा नथा पाएर यता आएको रहेछ अनि बितरा परेको भएर लैदिनु लागेको भन्ने टाइपको त्यस्तो कुरा गरेपछि त्यस्तै छोड्नु त छोड्यो तर एक ठाउँमा चाहिँ हामीलाई मैले अस्ति पनि भनेको थिएँ धेरैचोटि भनिसकेँ कि छोडेन क्या हामीलाई होइन लगभग 15-20 मिनट जति हामीलाई रोकिदियो रोकिदिइसकेपछि त्यो ड्राइभर आफै झरेर उसले चाहिँ 15,000 रुपियाँ त्यो आर्मीको अकाउन्टमा पेमेन्ट गरिसकेपछि त्यहाँ पनि घुस चले भनौँ न होइन अनि त्यसपछि हामीलाई त्यहाँबाट छोड्यो छोडिसकेपछि बिचको चेक पोइन्टहरूले त्यो अब पासवर्ड हेर्ने काम त भयो तर त्यस्तो असर काहीँ नै परेन तर हामी इमिग्रेसन आइसकेपछि अनि हाम्रो पासवर्ड हो किनभने सबैभन्दा हजुरको मेन बाँच्ने मर्ने अब बाँच्ने नबाँच्ने भनेको त्यही इमिग्रेसनले नै ऊ गर्ने हो कि अनि त्यसपछि त्यहाँ आइसकेपछि हाम्रो त्यो पासवर्ड अरू अरू जस्तै लाइन लागेर हामीले पासवर्ड दियौँ पासवर्ड दिने बेला हाम्रो पासवर्ड समातेर वेटिङ भनेर हामीलाई राखिदियो कि 4 घन्टा राख्यो कि 4 घन्टा राखिसकेपछि अनि त्यो इन्क्वायरीको लागि नाम बोलायो नाम बोलाइसकेपछि गयो भित्र गइसकेपछि अब पुलिसले नै सोधिदियो त्यहाँनिर एक एकजनाको लियो अब फर्स्टमा मनाइ थिएँ लगभग 45 मिनट जति इन्क्वायरी गऱ्यो कि 45 मिनट इन्क्वायरी यस्तरी उनीहरूले हरेक माध्यमबाट त्यो सेना हो कि होइन होइन भनेर पत्ता लगाउनको लागि थियो कि उनीहरूको त्यो हरेक एङ्गलबाट जुन प्रश्न गरे पनि यो चाहिँ यहाँ आएर यो चाहिँ सेना भएको हो कि होइन होइन भन्ने त्यही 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 सम्बन्धी नै थियो कि अब अरू अरू यताउता कुरा घुमाउँदै गए पनि अब उनीहरू चाहिँ त्यसरी जोडिराखेको थियो तर मलाई चाहिँ सजिलो के भयो भने मलाई त्यो जुन 3 देश घुमेर म गएको विदेश भनेको थिएँ नि त्यो फोटो र त्यो भिडियोले मलाई चाहिँ सहज गरायो कि मैले चाहिँ के भन्यो भने म अहिले तपाईँको नेपालमा चाहिँ मार्केटिङ म्यानेजर काम गर्ने मान्छे हो होइन ट्रान्सलेट गरेर अब तिनीहरूले इङ्ग्लिस बुझ्दैन अनि नेपाली त बुझ्ने कुरै भएन अब रसियन भाषा बाहेक अरू बोल्दैन कि त्यो भइसकेपछि अब ट्रान्सलेट गरेर नि अनि मैले चाहिँ भनेको थिएँ कि म अलरेडी चाहिँ नेपालको मार्केटिङ म्यानेजर हो म सामानहरू सप्लाई गरेर काम गर्छु मलाई मेरै देशमै 60-70 हजार तलब छ होइन म पैसा कमाउनु लागि विदेश आउनुपर्ने अवस्था छैन अनि म चाहिँ त्यही हो फुर्सदको समयमा अलिकति भयो साथीभाइहरूसँग अब घुम्न जाम भन्ने हिसाबले म कहिलेकाहीँ बाहिरतिर घुम्ने काम पनि गर्छु अब त्यो भ्रमण गर्ने क्रममा भिजिट गर्ने क्रममा म योभन्दा 1 महिना अगाडि मतलब त्यो मैले त्यसरी फोटो देखाएर कि होइन म सिङ्गापुर थाइल्यान्ड मलेसिया पनि घुमेर आएको अहिले पनि म यो रसिया घुमेर गएँ भने फेरि म अर्को देश गइहाल्ने होइन जाने हो त्यसरी अब मेरो ड्रेसहरू यही हुन् किनभने मेरो ड्रेसमा चाहिँ तपाईँ कस्तो छ भने शिविरहरू लगाउनु चाहिएको ड्रेस छैन कि सबै प्यान्टहरू म प्रायः बक्स लगाउँछु अनि त्यसपछि मैले यो जकेटहरूदेखि लगाएर त्यो टी सर्टहरू पनि त्यो आर्मी टाइपको हुन्छ कि अब मेरो लगाउने नै त्यस्तै हो मेरो पहिला नि अनि त्यसपछि मेरो पहिला पनि त्यस्तै थियो अनि ल त्यो ल भागेर आउँदा पनि त्यही ड्रेस थियो कि मसँग अनि त्यो भइसकेपछि त उसले डाउट गर्ने पनि त ड्रेस त किनभने मैले लगाउने ड्रेस नै त्यहाँ रसियन आर्मी युज हुन्थ्यो कि अनि चाहिँ मैले चाहिँ त्यो ड्रेसहरू मैले सिङ्गापुर पनि यो लगाएर गएको थिएँ हेर्नु फोटोहरू भिडियोहरू भनिसकेपछि ऊ चाहिँ अलिकति मलाई त्यहाँ त्यहाँबाट यो घुम्ने मान्छे हो कि भनेर चाहिँ त्यसरी बिलिभ गरेछ अनि त्यसपछि उसले मोबाइल माग्यो अनि मोबाइल मागेपछि मैले तपाईँको त्योको फोटो भिडियोहरू सबै मैले त्यो हटाइदिएको थिएँ कि अब त्योबाट फालेर पनि भित्र गएर पनि त्यो जिमेलमा सेभ हुने हुन्छ नि कसैको त्योबाट नि फाल्नुपर्ने हुन्छ कि उसले त त्यो जिमेल पनि चेक गर्दो रहेछ कि अनि त्यसपछि मैले चाहिँ जिमेलै हजुरको चाहिँ नेपालमा नेपालको जुन जिमेल चलाएको थियो त्यहाँ जाने बेला त्यो जिमेल हटाएर अर्को जिमेल हालेको थिएँ त्यहाँबाट आउने बेला फेरि अर्को जिमेल हालेर आएको थियो कि नयाँ मतलब फ्रेस होइन केही पनि नभएको कि त्यहाँ कुनै सर्च यता रसियन आर्मी सम्बन्धी सर्च गरेको यताउति केही पनि थिएन त्यहाँ अनि त्यो भइसकेपछि त्यसरी जिमेल हानिसकेपछि उसले मेरो मोबाइल चाहिँ के फल भेटाएन अनि त्यसपछि बाहिर म आएँ आइसकेपछि अर्को साथीलाई पनि आधा घन्टा जति लियो त्यसपछि अर्को साथीको पालो थियो अनि हामी 3 जनाभित्र बोलायौँ
बोलाइसकेपछि यस्तो त्यो लाइन लगाएर माथिको त्यो सबै कपडाहरू खोल्न लगाएर यस्तो त्यो के भन्छ त्यो यताउता घुम्न लगायो कि हेऱ्यो शरीर मतलब होइन केही कतै घाउ चोटपटक केही छरा छरा लागेको छ कि भन्ने त्यो होला उसको सोचमा अनि केही पनि देखेन देखे नदेखेपछि हामीलाई ठिक छ बाहिर जा भन्यो बाहिर वेटिङमा थियौँ अनि तिनवटै पासवर्ड ल्याएर चाहिँ अनि दियो कि पासवर्ड दियो पासवर्ड दिइसकेपछि त्योभन्दा खुसीको कुरा के हुनसक्थ्यो होइन अनि त्यसपछि हामी आइसकेपछि जुन हामीलाई लिएर आएको थियो ट्याक्सी त्यही ट्याक्सीमा चढ्यौँ चढिसकेपछि हामी त्यसपछि चाहिँ तपाईँको कति त्यहाँबाट रातभरि लगभग लगभग 15-20 घन्टा इमिग्रेसनबाट मस्को पुग्नुको लागि त्यति हिँड्नुपर्छ कि ट्याक्सीमा अनि त्यति त्यो त्यो जुन समय हाम्रो हिँडाइ भयो त्यसमा पुरै तपाईँको चाहिँ कुनै पनि ठाउँमा चेक भएन कि चेक भएन अनि त्यसपछि हामी मस्को आइसक्यौँ मस्को आइसक्यो त्यही नेपाली स्टुडेन्ट अघि मैले भनेको थिएँ भाइ उसकोमा बस्यो उसलाई कन्ट्याक्ट गरेर अनि त्यसपछि म आउँदैछु अब भने चाहिँ आउनु मेरो रुम्समा भने चाहिँ उसकै रुममा गएर बस्यौँ अनि त्यसपछि गइसकेपछि हाम्रो त पासपोर्ट म्याथहरू सबै सिद्धिएको थियो होइन अब सबै अब भिजा सिजा अब लागेको थियो मिति कटिसकेको थियो अनि गएर तपाईँको नेपाली एम्बेसीमा गएर अनि त्यसपछि त्यहाँ गएर बुझ्यौँ होइन अब डकुमेन्टहरू यस्तै सबै हाम्रो छ होइन अब उतै छोडियो केही डकुमेन्टहरू अनि अब कसरी जाने त हामी नेपाल भनेर समन्वय गरिसकेपछि उहाँले चाहिँ एउटा निवेदन माग्नु भयो अनि निवेदन दिइसकेपछि यसरी यसरी नेपाल यति गतिमा आएको अब चाहिँ अब यसरी हामी त्यहाँबाट भाग्न यसरी भागेको हामीलाई चाहिँ नेपाल जानु गरिसकेपछि उहाँहरू चाहिँ एउटा नेपाली कागजमा त्यो एक्जिट पासवर्ड होला सायद अनि त्यो बनाइदिनु भयो बनाइसकेपछि त्यही पासवर्ड लिएर त्यसकै आधारमा टिकट सिकट काटेर हामी युद्धभूमिदेखिको यहाँसम्मको यात्रा त्यसरी तय गर्नुभयो. अहिले पनि अब धेरै नेपालीहरू हुनुहुन्छ होइन कार्यरत हुनुहुन्छ अझै पनि अधिकांश कति नेपालीहरू पनि यहाँबाट जाँदै हुनुहुन्छ रुसी सेनामा जस्तो तपाईँले भन्नुभयो कतिपयले रहर पनि भयो कतिपयको बाध्यता पनि भयो होइन त्यहाँ तपाईँको अनुभव यो यसरी सेयर गरिरहँदाखेरि त्यहाँ बस्ने अब जति पनि अहिले नेपालीहरू हुनुहुन्छ त्यहाँहरूको अवस्था पनि कुरा भइरहेछ प्रायः धेरैजनासँग कुरा भइरहेको छ अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने जुन कुनै माध्यम छ भने होइन सरकारलाई केही आग्रह गरेर अथवा तपाईँहरूले त्यहाँनिर कुनै हुन्छ नि इन्टरभ्यूहरू दिएर पनि यहाँको तथ्य कुराहरू बताइदिनु भयो भने अनि हामीलाई केही सहज हुन्थ्यो कि सरकारले केही गर्थ्यो कि भने चाहिँ तर मलाई सरकारले चाहिँ केही गर्न सक्दैन कि जस्तो पनि लाग्छ कि किनभने म भाग्ने बेला नेपाल सरकारले चिठी पठाएको थियो चिठी पठाएको थियो अनि पठाउँदाखेरि त्यो म भागेर मस्को पुगेको थिएँ अनि हाम्रो नेपाली अरू साथीहरूलाई चाहिँ हतियार त्यो सबै बुझाउन लगाएको थियो कि तिम्रो देशकोले चाहिँ अब तिमीहरूलाई बोलाइसकेको छ इन्भाइट गरिसकेको छ अब तिम्रो चाहिँ हतियार बुझाउनु पर्छ भनेर हतियारहरू सबै बुझाएको थियो कि अनि उनीहरू चाहिँ मलाई रमाउँदै फोन गरिराखेको थियो कि तिमीहरू गइहालिस् खर्च तिमीहरूको बढी भयो तर हामीलाई त सजिलो अब यतिकै पठाउने टाइपको भइराखेको छ भनेपछि एक किसिमले हामीले त्यति बेला हामीले पनि सोच्यौँ होइन मान्छेको मन त्यही त हो नि ला हामी त्यत्तिकै भाग्य छ होइन एक दुई दिन बसा भयो त हामीलाई चाहिँ पठाउने नै रहेछ भन्ने भयो तर फेरि हामीले सान्त्वना चाहिँ के बारे लियौँ भने हुन त एक दुई दिनपछि फर्काउँथ्यो होला तर हामीलाई त हिजो नै वारमा लान्थ्यो होइन हाम्रो त नाम थियो त्योभन्दा ठिकै छ हामी त भागेको नै भयो भने हामीलाई चाहिँ आफ्नो मन के अरे हाम्रो आफ्नो मन चाहिँ त्यसरी चित्त बुझाइयो पछि उहाँहरूलाई छोडिदिन्छ होला भन्ने जुन किसिम हामी पनि खुसी भयौँ एक प्रकारको आफ्नो साथीहरूलाई होइन जसरी अब फ्रीमा नेपाल पठाइदिन्छ अथवा त्यस्तो सहजै नेपाल पठाउँछ भने त राम्रै हो नि भन्ने त्यो किसिमको खुसी चाहिँ व्यक्त नै थियो अनि पछि उहाँलाई हतियार बुझाउनु लगाइसकेपछि त अब केही समयपछि त फेरि उहाँलाई नै वारमा लगाएछ कि अनि त्यो हिसाबले गर्दाखेरि अब त्यति सहजै चाहिँ छोड्दैन जस्तो लाग्छ अब कुटनीतिक पहल भइरहेको होइन तर सफल हुन सकेको छैन भन्ने कुराहरू पनि आइरहेछ होइन जहाँसम्म हेरौँ कतिको सफल हुन्छ होइन तर अब अहिले पनि कतिपय कुराहरू जस्तो तपाईँले जसरी आफ्नो अनुभवहरू सुनाइरहँदा जसरी रुसी सेनामा भर्ना हुने रहरले अथवा बाध्यताले जो जान चाहनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ अन्त्य के अब जान चाहनेहरूको लागि मैले जति रिक्वेस्ट गरे पनि हुने केही पनि छैन उहाँहरू चाहिँ मैले अहिले यति धेरै इन्टरभ्यू दिएँ नि त यसमा पनि मैले त्यो स्यालेरी कुरा गरेँ त्यसलाई मात्रै फोकस गर्नुहुन्छ उहाँहरूले है अनि त्यसपछि मेरो भिडियोहरू हेर्नुहुन्छ होला अनि मैले त्यो चुस्त लगाएर नाचेको भिडियोहरू होइन अब त्यहाँनिरको बारेमा यताउता त्यो गीतहरू अनुसार लिपसिङ गरेर हिँडेको भिडियोहरू त्यही नै हेर्नुहुन्छ कि उहाँहरूले तर त्यहीमा इन्जोय मान्नुहुन्छ त्यही भएर मैले यो जानेको लागि चाहिँ म के पनि भन्दिनँ हेर्नु मैले मेरै साथीहरू कति छन् होइन उनीहरूसँग मेरो म्यासेज पनि छ यदि त्यो आवश्यकता परेको खण्ड मैले जोसँग पर्सनल रूपमा म्यासेज गरेँ होइन अब यो मैले हिजो भने नि हजुरलाई म आज अलिकति ढिलो भयो म्याम साथीहरू आएको थियो भनेर त्यही साथीहरू पनि मलाई यतिसम्म वचन लगाएको थिएँ हिजोको दिनमा अनि मैले आउँछु आउँछु कसरी आउने मलाई सहयोग गर भनिरहेको थिएँ मैले नआइज होइन यदि तिमीहरू आउँछौ भने आफ्नो खुसीले आइज
मसँग कुनै सम्बन्ध नगर भनेर ब्लक गरिदिएको थिएँ कि मैले. अनि त्यसपछि त्यो साथी हिजो मलाई यहाँ भेट्न आयो कि. आइसकेपछि उसले भन्यो कि तैँले त्यो जुन किसिमको तैँले मलाई ब्लकै गरेर त्यस्तो टाइपको नगरे पनि म रुसी सेनामा स्योर जान्थेँ होइन. तैँले गर्दाखेरि जस म चाहिँ खुसी, अहिले चाहिँ म बाँच्न सफल भएँ. सायद अब तैँले मलाई त्यस्तो धेरै इग्नोर नगरेको भए भन्ने तरिका त्यो मेरो मसँगै छ. अहिले साथी मेरो रुममा छ, म चाहिँ यता आएँ, ऊ चाहिँ त्यही सुतिरहेको थियो. त्यसरी साथीहरूले मलाई त्यसरी रेस्पोन्स गर्छ कि. जुन जुन मान्छेले मैले भनेको कुराहरू बुझेको थियो, जुन मान्छेले मसँग पर्सनल रूपमा म्यासेज गर्न भ्याएको थियो होइन, त्यो मान्छेसँग चाहिँ मैले हातै जोडेर भनेको थिएँ कि तपाईँको खुट्टामा म चाहिँ के अरे मेरो यो शिर झुकाएर म ढोगर्छु, रसिया आउने कुरा नगर्नुहोस् होइन, बरु यहाँ आउने लगानीले यहाँ आउनेहरूले चाहिँ तपाईँको खाली मुलुकै जानुहोस्, केही सक्नुहुन्न यहाँ आउन तपाईँहरूलाई केही नभने 8-10 लाख रुपियाँ लाग्छ, 7-8 लाख लाग्छ, अनि त्यसमा चाहिँ तपाईँहरूले बरु त्यो के व्यवसाय सुरु गर्नुहोस्, नेपालमा के गर्दा हुन्छ. म त कुनै माध्यम नदेखेर आएँ आउन त, तर आइसकेपछि म चाहिँ अहिले एकदमै उमा भइरहेको छु होइन. सायद म नेपाल फर्किन्न होला होइन, फर्किएछ भने तपाईँहरूसँग भेट त छँदैछ, त्यो पछिको कुरा भयो, तर म नेपाल फर्किँदैन होला, मेरो त यत्तिकै नै भइहाल्यो. अनि तर हजुरहरू चाहिँ सुरक्षित रहनुहोस् या के अरे ज्यान बचाउनुहोस्, आर्थिक रूपमा प्रलोभन नपर्नुहोस् भन्ने मैले कतिलाई म्यासेज गरेको छ कि, कतिलाई गरेको छ. त्यो त्यो मान्छेहरूले अहिले पनि कोही कोही त्यस्तो मान्छेहरूले कमेन्ट गरिराख्नु भएको छ, यो भाइको कारणले गर्दाखेरि म जानबाट रोकिएको हो होइन. भाइ पनि नेपाल आउनुभएछ, सकारात्मक सोचको कुराहरू जहिले गरिराख्नुहुन्थ्यो होइन, उहाँ नेपाल आएको धेरै खुसी भनेर कमेन्ट गर्नुभएको छ. तर मेरो कुरा नसुनेर मेरो भिडियो हेरेर जुनमा त अब तपाईँको भिडियो हालेको 5 मिनटमा गऱ्यो भने त्यति धेरैले हेरिदिनुहुन्थ्यो कि, 5-7 हजार 8-10 हजारले हेरिदिनुहुन्थ्यो कि 5 मिनटमै त्यो. अनि त्यसपछि मेरो त्यो चुस्त लगाएको भिडियोहरू अनि मैले बोलेर गरेको कुराहरूलाई होइन, अनि उहाँहरूले चाहिँ एकदमै त्यो इन्करेज हुनुभयो कि त्यो भिडियोहरूप्रति. अनि मलाई पनि कता कता लाग्छ उहाँहरूले त्यो मेरो भिडियोलाई माया गरेको देख्दा होइन, अनि मैले बोलेर हालेको भिडियो झन् धेरै जाने कि, ए ल है यस्तो यस्तो छ यताउता भनेर त्यो टाइपको हुन्छ नि, अब के गर्ने अब आज हो कि भोलि भनेर त्यो टाइपको हालेको भिडियोलाई चाहिँ एकदमै धेरै म्याक्सिमम् त्यो लाइकहरू त्यो जाने. अब जस्तो भयो तपाईँले त्यस्तो भिडियोहरू हालिरहँदा कतिपयले चाहिँ विश्वास पनि गर्ने, कसैले कतिपयले नगर्ने, तर कतिपय तपाईँको त्यो मैले बोलेको कुराहरू भन्दा पनि मेरो मैले लगाएको ड्रेस अनि मैले भएको त्यो पपुलारिटी टाइपको थियो नि त, त्यो भाइरल हुने कि त्यो त्यो कुराहरूलाई मात्रै मध्यनजर राखिदिनु भयो कि. अनि किनभने ओहो यो त होइन रसिया सेनामा गएर यस्तो यसले भिडियो बनाएर जुन सन्देश दिन खोज्नु भएको थियो त्यतातिर चाहिँ जमात गयो गएन. तर मैले चाहिँ जुन सन्देशै दिन नखोजेको, जुन मैले मेरो कल्पनाभन्दा टाढाको कुरा थियो, त्यो टाइपको कमेन्टहरू अहिले आइरहेको छ कि होइन. ठिक छ उहाँहरूले भगौरा होइन डरछेरुवा के भन्ने टाइपको कमेन्टहरू आएको छ, त्यसलाई चाहिँ म एक्सेप्ट गर्छु होइन. किनभने त्यो त मैले बुझाएको छु नि त होइन. अब कति बेलामा के भन्छ बहादुरी देखाउनुभन्दा बुद्धिमानी अपनाउनु नै त्यो बेस हो भन्ने उसलाई चाहिँ मैले रुसलाई फलो गरेर म चाहिँ त्यो सोचेको हो होइन. किनभने बहादुर देखाएर तपाईँको रेम्बो पोजिसनमा होइन, अब उनीहरूले माथिबाट बम खसाल्दै गर्न मैले आफूले 1K-47 पड्काउँदै हिँडेको भए सायद दिपेन्द्र त्यही हो गएको 2 महिना नै बाँच्थेन होला कि होइन. मैले त त्यहाँ बलभन्दा बुद्धि प्रयोग गर्ने भने जस्तै गरी बुद्धि प्रयोग गरेर म अहिले चाहिँ नेपालमा आएर होइन, अब उहाँहरूले मलाई जुन रूपले सोचे पनि मैले चाहिँ आफ्नो इन्फर्मेसन त्यहाँबाट पनि यही दिएको थिएँ, यहाँबाट मैले त्यही दिन पाएको छु होइन. मैले अहिले भने म कमेन्ट एउटा नै हेर्दिनँ, मलाई यति हो कि त्यो कमेन्टहरू चाहिँ म एकदमै सुरु सुरुको 1-2 कमेन्टले गर्दाखेरि म डिप्रेसनमा थिएँ हेर्नु, अहिले म्याक्सिमम् कमेन्ट नै त्यही आउनु थालेपछि मैले कमेन्ट नै हेरेर छोडिदिएँ होइन. हुन त भनिन्छ नि आफूले गर्ने बाटो सकारात्मक गर्दै गएपछि अनि अरूले दुनियाँले जे सोचे पनि एक दिन उसलाई थाहा हुनेछ कि, पछुताउनेछ, ऊ आफै पछुताउनेछ कि होइन. मैले त हिजो पनि नराम्रो भनिनँ, आज पनि नराम्रो भनेको छैन होइन. अनि मैले तपाईँको रसियन सेनामा जो जो हुनुहुन्छ उहाँहरूको फ्यामिली यति धेरै कनेक्सन हुनुहुन्छ कि मसँग, रुनुहुन्छ 45 मिनट 1 घन्टा फोन गरेर धुरो धुरो रुनुहुन्छ होइन. हुन त मैले अब गर्न सक्ने त केही पनि होइन, तर मैले चाहिँ उहाँहरूलाई भन्ने के मात्रै भने म यसरी आएँ होइन, यदि मलाई ल्याउने मान्छेको नम्बर चाहिन्छ भने म दिन सक्छु. अब मलाई ल्याउने मान्छेले अर्को मेरो साथीले ल्याउँदा पनि फस्याएको छ कि फेरि होइन, उसले नै फेरि मभन्दा पछाडि अर्को साथीलाई ल्याउन लिएर आएको थियो इमिग्रेसनबाट पुलिस स्टेसनबाट, उतै फर्काइदियो कि. त्यही भएपछि त्यही भएपछि त्यो लकले फेर गर्ने कुरा हो, लकले फेर गर्ने कुरा हो. म निस्केँ भनेर अर्को साथी निस्किन्छ भन्ने पनि छैन होइन. फेरि अब त्यही भएर कुरा यहाँनिर कस्तो छ भने मान्छेले सफल भएपछि र ऊ भएपछि उसले
पुरानो दिनहरूलाई सम्झिँदैन, नराम्रो कुरालाई चाहिँ उसले ट्याक्कै यसले गर्दा नै हो भन्ने हुन्छ कि. त्यही भएर मलाई त्यो नम्बर दिन पनि गाह्रो छ अहिले. किन भन्नु होला नि, नम्बर दिएर सक्सेस हुनेहरू त हो, यसले नम्बर दिएको थियो कुरा भएर आयो होइन भन्नु. अब फेरि नम्बर नदिएर सक्सेस नहुनेहरूले त के हुन्छ भने, तपाईँ इमिग्रेसन आउँदैसम्म 3-4 लाख रुपियाँ खर्च भइसकेको हुन्छ, 2-3 लाख खर्च भइसकेको हुन्छ होइन. हो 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 झन् त्यो टाइपको. अब यता आउन पर्नेछ भने अब त्यो को हो को हो, अब त्यसलाई मान्छे चिनिँदैन, त्यो वाट्सएपबाट कुरा हुने होइन. उसले अब पैसा त अब फिर्ता त दिन्न, नदिसकेपछि ला यसले गर्दाखेरि नै सायद यसको पनि मिले मात्र थियो कि होइन. अब यसले गर्दाखेरि नै अब चाहिँ नम्बर गरिदियो, त्यसपछि अब यसरी फसाइदियो. यो पनि हुनसक्छ है, यो चाहिँ भएको छैन मलाई, तर यो पनि हुनसक्छ कि. त्यही भएर म चाहिँ प्रायः सकेसम्म मैले आफूले आएको मैले भोगेको कुराहरू मात्रै म सेयर गर्न सक्छु, म यसरी ल्याउन सकिन्छ यसो गरेँ भनेर म त्यो टाइपको म सजेसन दिन सक्दिनँ. आजको कार्यक्रमको समय सकिसकेको छ होइन. यहाँको अनुभवहरू सुनाइदिनु भयो, जुन तपाईँ नेपालदेखि रुसी सेनासम्मको जुन यात्रा तपाईँले होइन त्यहाँ भोगेका कुराहरू, त्यहाँ रहेका नेपालीहरूको अवस्थाहरू होइन, कसरी तपाईँको फिर्ती भयो स्वदेश भन्ने कुरा, यो चाहिँ अब धेरै जो जति पनि अब बाध्यताले भनौँ रहरले भनौँ होइन, रुसी सेनामा जो जान चाहनुहुन्छ उहाँहरूको लागि एउटा प्रेरणा बन्न सक्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ. यहाँलाई धेरै धेरै धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शकवृन्द, आजको स्टार टाइम्समा विशेष गरेर हामीले पछिल्लो समय रुस र युक्रेन विरुद्धको जुन युद्ध चलिरहेको छ त्यसमा रुसी सेनामा भर्ना हुन नेपाली युवाहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दैछ. विशेष गरेर रहरले कोही जानु भएको छ भने कोही बाध्यताले पनि जानु भएको छ, र त्यहाँ गइसकेपछिको युद्धको अवस्था, त्यहाँ रहेका नेपालीहरूको अवस्था के कस्तो रहेको छ भन्ने आज विषयमा हामीले विशेष गरेर चर्चा परिचर्चा गऱ्यौँ. हामीसँग हुनुहुन्थ्यो दिपेन्द्र थापा मगर, उहाँ चाहिँ रुसी सेनामा भर्ती भएर फर्कनु भएका एकजना युवा. आज हामीले विशेष गरेर उहाँको अनुभव हामीले यहाँहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गऱ्यौँ. फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ. हस्त नमस्कार.